नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, फोहोरकै कारण कुरूप बनेको राजधानीको मुहार फेर्न भन्दै भर्खरै सम्पन्न स्थानीय निर्वाचनबाट स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह महानगरपालिका प्रमुख भए। प्रमुख शाहको पहिलो एजेन्डा बनेको फोहोरको विषयले उपत्यका र सिसडोल बन्चारे डाँडा बीच द्वन्द्व छ। अहिले 2 वर्षभित्रै उपत्यकाको फोहोर व्यवस्थापन गर्न वाचा गरेका थिए विगतका महानगर प्रमुखले, तर वर्षौंसम्म वचन पूरा नगरेपछि सिसडोल दुर्गन्धको भण्डार बन्यो भने बन्चारे डाँडामा ल्यान्डफिल्ड साइड बनाउन थालिए पनि यति बेला फोहोरकै कारण सिसडोल र बन्चारे डाँडा रणभूमि बनेको छ। अक्षम्म नेतृत्वबाट सृजित सिसडोल र बन्चारे डाँडाको फोहोरको विवादको फलोअप लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। जब मङ्गलबार उपत्यकाको फोहोर लिएर ट्रकहरू बन्चारे डाँडा पुगे तब प्रहरीले अवरोध गर्न खोजेको भन्दै बन्चारे डाँडाका स्थानीयवासीमाथि धरपकड नै गर्यो। घरमै पसेर प्रहरीले बल प्रयोग गरेपछि स्थानीय आक्रोशित भए। त्यसैगरी बुधबार पनि फोहोर बोकेर प्रहरी सहित महानगरको टोली बन्चारे डाँडा पुग्यो। स्थानीय प्रभावितले प्रतिरोध गरे। स्थानीयको प्रतिरोधले प्रहरी र स्थानीय समेत घाइते भए। यो रिपोर्ट हेर्नुहोस्। दृश्य हो बन्चारे डाँडाको, जहाँ प्रहरी र स्थानीय बीच झडप नै भयो। त्यो पनि उपत्यकाको फोहोर फाल्न दिने या नदिने भन्ने विषयले। फोहोरकै निहुले प्रहरीले लाठी बर्सायो स्थानीयमाथि। स्थानीयले हाम्रो मागको सुनवाई गर अनि फोहोर फाल भन्दै प्रतिरोध पनि गरिरहे बुधबार दिनभर जसो। फोहोर विसर्जन जस्तो विषयमा स्थानीयको जायज मागलाई उनीहरूसँगै बसेर समाधान खोजिनुपर्ने थियो, तर महानगरले शहरी विकास मन्त्रालयमा भएको सहमति अनुसार फोहोर बन्चारे डाँडामा फाल्न पाउनुपर्ने भन्दै विवेकभन्दा आवेगको सहारा लियो, जुन नागरिकमाथि राज्यको ज्यादती नै थियो। एक प्रकारले उपत्यकाले गरेको फोहोरको मार सिसडोल र बन्चारे डाँडाका स्थानीयले कहिलेसम्म खेप्ने, त्यसको टुङ्गो त कहीँ कतै छैन नै, तर न्यूनतम मानवीय दृष्टिकोणले पनि उनीहरूको जायज मागलाई राज्यले सुन्नु पर्दथ्यो र सुन्नै पर्छ नै। तर यसको अर्थ यो होइन कि व्यवस्थित ल्यान्डफिल्ड साइडमा स्थानीयले अवरोध गर्नु पनि उनीहरूको दायित्व कदापि होइन। तर स्थानीयहरूको सशर्त मागमा महानगर र शहरी विकास मन्त्रालयले इमानदारीता देखाउनै पर्छ। उनीहरूले भन्दै आएको शिक्षा, रोजगारी, स्वास्थ्य र पूर्वाधारको विषयमा राज्यले गम्भीरता देखाउनु पर्दछ, त्यो पनि उनीहरूकै सहभागितामा बृहत छलफलको माध्यमबाट। सिसडोलले भोगिरहेको नियतिप्रति महानगर गम्भीर भएको पक्कै छ। उनीहरूको अवस्था यति धेरै दयनीय छ कि जहाँ दीर्घ रोगदेखि अनेकन समस्या थोपरिदिएको छ उपत्यकाको फोहोरले। उनीहरूको पीडालाई राज्यले नजरअन्दाज नगरी अबको दिनमा फोहोरको विषयमा गम्भीर बन्नुपर्छ। त्यसको लागि सरकारले भावना देखाएर मात्रै हुँदैन, किनकि भावनाले मात्रै समस्याको हल हुँदैन। त्यो व्यवहारमा देखाउन महानगरको तदारुकता चाहिन्छ नै। यद्यपि यो समस्या अहिलेको होइन र यो सजिलै हल हुने समस्या पनि होइन, तैपनि उपत्यकाको फोहोरको मुद्दा लिएर काठमाडौँ महानगर प्रमुखमा बालेन्द्र शाह आएका छन्। उनी निर्वाचित भएदेखि प्रयासरत छन्, तर फोहोरको समस्या यति धेरै विकराल छ कि कसरी समाधान गर्ने भन्नेमै निकै चुनौती छ उनका लागि।
विगतमा महानगरको नेतृत्वमा आएकाहरूले पटक पटक गरेको बेइमानीले सिस्डोल र बन्चारे यति बेला प्रताडित छन्, जसले गर्दा उनीहरू आफ्नो समस्या सुनिदिन राज्यलाई आग्रह गरिरहेका छन्। यो मात्रै फोहोर होइन, यो तपाईको तल हेर्न जानुहोस्, तल जुन बन्चारे भन्ने ठाउँमा फोहोर फाल्दा पनि तपाईको त्यहाँ क्याबिङ स्याबिङ केही पनि छैन, यस्तै हो। अनि तपाईको काठमाडौँमा त फोहोर भयो नि हैन, सिस्टोलमा चाहिँ के भयो त? यो अब हामीले भनेको हामी सहमति फोहोर फाल्न दियो नि त, 2-3 वर्ष भन्ने ठाउँमा अहिले 17 वर्ष पुग्यो यहाँ हैन, अझै पनि केही गरेको छैन। तपाईको यहाँ 5-6 जना गृह छ, धादिङ नुवाकोटको गृह भने मतलब यो फोहोरमा गृहहरूले यिनीहरू पैसा खान पल्केका जमानादेखि वार्षिक 3 करोड रुपियाँ वार्षिक दिएछ नगरपालिकाले, नदिएन हैन। धादिङलाई 1.5, यहाँ नुवाकोटलाई 2, त्यसको अहिलेसम्म काहीँ विकास गरेको भन्ने थाहा छैन हामीलाई। त्यसैले सिस्डोल र बन्चारेको प्रभावितको लागि परिपूरक गर्ने विषयमा राज्यले दिल खोलेर किन सहमत नहुने? बलको सहाराले दिगो समाधान दुनियाँमै कहीँ कतै भएको छैन। जहाँ पनि संवाद र छलफलबाट समस्याको निराकरण हुन्छ भन्नेमा राज्य देखिएन। स्थानीयको मागको सुनवाई गर्नुपर्ने थियो राज्यले, तर स्थानीयको घर घरमै पुगेर प्रहरीले बल प्रयोग गर्यो। उपत्यकाको फोहोर फाल्नु अघि स्थानीयको संवेदनशील माग सुनिदेऊ भनिरहेका छन् उनीहरू। अब चाहिँ हामीले यहाँ फोहोर राख्न नदिने हो, अहिले चाहिँ जबरजस्तीले फोहोर राखिरहेछ। यहाँ व्यक्तिको जग्गामा पनि राखिसक्यो, यहाँ 8-10 रुपियाँ यहाँ फोहोर गइसक्यो माथि, हजारौँ ती फोहोर दम भइसकेको छ यहाँ माथितिर। त्यो पटक पटक आग्रह गर्दा नि नगरपालिकासँग गएर कयौँ पटक आग्रह गर्दा नि तिनीहरूले हाम्रो गुनासो हाम्रो माग सम्बोधन गर्नु भएन। जति गरेर नि हामीले आन्दोलन गर्दा थाकेर नि हामी यहाँ बसिरह्यो। अनि हामीले चाहिँ अस्तिबाट यो बन्चरे लानु, अब यहाँ राख्न नदिने भनेर हामीले भनेको थियौँ। उहाँ बन्चरेबाट नि फेरि यता आयो, कहिले उहाँ खनाउने कहिले यहाँ खनाउने, घरभरि राति दिउँसो बेलुका कतिखेर खनाउँछ कतिखेर जान्छ थाहै हुँदैन फोहोर गाडी। अमुक राजनीतिक बिचौलिया र महानगरले गरेको सहमतिले आफूहरूको भावना नसमेटेको भन्दै उनीहरूले राज्यसँग हार गुहार गरिरहेका छन्। स्थानीयहरूको बाध्यतालाई आम रूपमा हल गर्नुको साटो प्रहरीले बल प्रयोग गरिरहेको छ। जुन तहको राज्यको व्यवहार यहाँ देखिएको छ, यसले के सङ्केत गर्छ भने प्रहरीहरूले स्थानीयहरूको घरमा पसेर नागरिक कुटेको यो दृश्य एकपटक हेर्नुहोस् त। यस्ता दृश्य सिस्डोलमा हरेक वर्ष देखिन्छन्, जहाँ नागरिक कुटिरहन्छन् तर व्यवस्थित फोहोर फाल्ने ठाउँ बनाउँदैन सरकार। काठमाडौँको फोहोरको कथा र सिस्डोलको व्यथा नयाँ होइन। विगत 17 वर्षदेखि काठमाडौँको फोहोर सिस्डोल लैजाने र सिस्डोलवासीले अवरोध गर्ने क्रम आजको दिनसम्म पनि निरन्तर चलिरहेको छ। स्थानीयसँग पटक पटक राज्यले गरेका सम्झौता व्यवहारमा कार्यान्वयन नभएपछि उनीहरू निरन्तर फोहोर फाल्न अवरोध गरिरहेका छन्। यही अवरोध गर्ने क्रममा उनीहरू धेरै पटक प्रहरीसँग भिडे मात्रै होइन, प्रहरी सिस्डोलवासीका घर घरमा घुसेर लाठी बर्साउँदा समेत चुपचाप बस्नुपर्ने यो कस्तो राज्य आतंक? एउटा नागरिकले तिम्रो सहरको फोहोरले हाम्रो स्वास्थ्य अवस्था बिग्रियो, फोहोर व्यवस्थित ढङ्गले व्यवस्थापन गर भन्न पाउने कि नपाउने भन्ने नै अहिलेको मुख्य प्रश्न हो। यो प्रश्नले राज्यलाई कहिल्यै चिमोटेन, बरु उनीहरूले भोग्दै आएको समस्यालाई नजरअन्दाज गर्दै आवाज दबाउन प्रहरी परिचालन गरी तिनै निर्दोष नागरिकको ढाडमा लाठी बर्साउँछ राज्य। 17 वर्षसम्म एउटा फोहोर फाल्ने ठाउँ व्यवस्थित डम्पिङ साइट बनाउन नसक्ने कस्तो राज्य? अनि यसरी नागरिक कुटेर कहिलेसम्म फोहोर फाल्ने? फोहोर व्यवस्थापन गर्ने ठाउँको राम्रो विकल्प नहुँदा दशकौंदेखि राजधानी फोहोरको समस्या बेहोर्न बाध्य छ। सुरुमा मूलपानी, त्यसपछि सिस्डोलमा फ्याँकिँदै आएको फोहोर स्थानीयको अवरोधका कारण रोकिन पुगेको छ। वर्षातको हिलो थुप्रिएको फोहोर सुन्दर नगर दुर्गन्धित नगरमा परिणत हुँदैछ। 17 वर्षदेखि सिस्डोलवासी फोहोरको कहर सहन बाध्य छन् भने उनीहरूको जीवन सिस्डोलको पर्यावरण नर्क बन्दैछ। त्यहाँका फाँटहरूमा हावा बयली खेलिरहेको हुनुपर्ने हो। विडम्बना, रात दिन फोहोरका गाडीको लावा लस्कर मात्रै देखिन्छ। भुसुना र झिङ्गाको भुनभुनाहाट सुनिन्छ। नाकै पोल्ने दुर्गन्ध र अमिलो रागले सासै फेर्न मुस्किल हुन्छ यहाँ। सिस्डोल, कागती गाउँ, कोल्पु बजार, सिमखडा गाउँ, घरती गाउँ र ओरपरका गाउँका स्थानीय बासिन्दाको नाकमा
दुर्गन्ध सिवाय केही पर्दैन। प्राकृतिक सुवास कस्तो हुन्छ आफूहरूले भुलिसकेको पीडा पोख्छन् यहाँका स्थानीयहरू। हाम्रो माग भने सबैभन्दा पहिलो माग हामीले फोहोरलाई एकदमै राम्रोसँग व्यवस्थापन गरेर ल्याउनु पर्ने र यहाँ चाहिँ फोहोर फाल्दै गर्दा यो ठाउँ त व्यवस्थित भएकै छैन क्या, फोहोर फाल्न लायकै छैन अहिलेसम्म। यो फोहोर फाल्न भन्दा पहिला यो माथि जुन सिसडोलमा जति फालिरहेको थियो नि त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग व्यवस्थापन गरेर त्यसलाई चाहिँ दबाईहरू हालेर हुन्छ अथवा के हालेर हुन्छ त्यसलाई व्यवस्थापन गरेर अनि बल्ल यसलाई राम्रोसँग गरिसके पछाडि बल्ल यहाँ ल्याउनको लागि पनि हाम्रो जनप्रतिनिधि अर्थ सहित हाम्रो स्थानीय बासिन्दाहरूले राखेर सबैको माग चाहिँ पुरा गरेर अनि बल्ल ल्याउनु पर्छ। अहिले ल्याउन चाहिँ सम्भव छैन। 3 महिना अगाडि अथवा 1 महिना चाहिँ अगाडि यो माग चाहिँ हामी तपाईँहरूको लागि चाहिँ तत्काल चाहिँ सम्बोधन गर्छौँ भनेर चाहिँ अगाडि आउनु भएन। उहाँ चाहिँ मलाई चाहिँ 5 महिना दिनुहोस् अथवा 6 महिना दिनुहोस् मात्रै भन्नुभयो क्या। 6 महिनापछि उहाँले चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी त भएन। मानिस होस् या भौतिक पूर्वाधार आफ्नो क्षमताभन्दा बढी कर्तव्य वहन गर्न सक्दैन। तर सिस्डोल ल्यान्डफिल्ड साइडले 3 वर्षको फोहोर व्यवस्थापनको क्षमताको भारी 17 वर्षसम्म बोकाइएको छ। स्थायी रूपमा बन्चारे डाँडाको विकल्प भनी विक्रम सम्मत 2062 जेठ 22 गतेबाट परीक्षणका रूपमा ल्यान्डफिल्ड साइड बनाइएको सिस्डोललाई काठमाडौँले फोहोरको डोल बनाइदियो 17 वर्षसम्म। काठमाडौँ महानगरपालिका र सिसडोलवासी बीच सम्झौता भएको थियो आजभन्दा 17 वर्ष पहिले। तर करिब 2 दशकसम्म पनि महानगरले सिसडोलमा फोहोर फ्याँकिरह्यो। महानगरले सडक, शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारमा सघाउने बाचा गरेको थियो सिसडोलवासीसँग। तर सिसडोलमाथि धोका दियो जसले बन्चारे डाँडाका स्थानीय पनि त्रसित भए। सिसडोलवासीलाई जस्तै धोका हुने भन्दै उनीहरू विश्वस्त हुन सकेनन् र प्रतिरोध गरे। महानगरले विगतमा गरेका बाचामा सिसडोलवासीलाई धोका भएको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। सिसडोलमा वर्षौंदेखि थुपारिएको फोहोरले यहाँको स्थानीय बासिन्दाहरूको स्वास्थ्य बिग्रिएको मात्रै होइन, एकताका हराभरा सिसडोल यति बेला फोहोरको डङ्गुरले भरिएको छ। सिसडोलमा फ्याँकिएको अव्यवस्थित फोहोरका कारण यहाँको उर्वर माटोमा अनाज उत्पादन हुन छाडेको छ। उपत्यकाले गर्ने फोहोरले सिसडोलवासीको खेतबारीमा अन्न समेत फल्न छाडेको छ। बालीमा विभिन्न रोग लागेर सिसडोलवासीले रोग मात्रै झेलेका छैनन्, भोकको समस्या पनि झेल्न बाध्य छन्। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँको फोहोरको व्यवस्थापनबारे राजधानीका अधिकांश जनतालाई यथार्थ थाहा छैन। एक दिन काठमाडौँमा फोहोर उठेन भने छ्या छ्या भनेर नाक घुम्च्याउनेको सङ्ख्या हजारमा होइन लाखौँमा हुन्छन्। त्यही फोहोरको दुर्गन्धमा 1.5 दशकभन्दा बढी समय बिताएका सिसडोलवासीले भने दुर्गन्ध भयो भन्न जाने ठाउँ अझै भेटाएका छैनन्। विस्फोट नै अब ठ्याक्कै हामी प्रेडिक्सन गर्न सक्दैनौँ, किनभने त्यो लेभलको स्टडी हामी गरेका छैनौँ होइन। विस्फोट हुनलाई के हुनुपर्छ भने त्यहाँ निस्किराखेको ग्यासलाई हामीले कतैबाट थुनिएको हुनुपर्छ अथवा त्यो बाहिर रिलिज हुन नपाएको हुनुपर्छ। अब यदि त्यस्तो केस चाहिँ अब डिटेल अध्ययन नगरिकन ग्यास यति अमाउन्टमा थुप्रिएर बसेको छ र त्यो इनर्जी चाहिँ रिलिज हुन सक्छ भन्ने लेभलको विस्फोटनको कुरा छैन। अर्को क्यापिलरी एक्सनबाट र हामीले आँखाले नदेखिने पनि केही पुवालहरू हुन्छन् जहाँबाट ग्यासहरू बाहिर निस्किराखेको छ र हामीले गन्ध अनुभूति गरिराखेका छौँ अथवा ग्यास चाहिँ निस्किराखेको छ होइन।
तर एउटा समस्या मैले देखेको डर के हो भने त्यो अनस्टेबल स्लोप जुन बनाइएको छ, माउन्टेन बनाइएको छ फोहोरको, त्यो कुनै पनि बेलामा स्लिप खान सक्ने खतरा छ। पानी थपिँदै गयो, बर्खा थपियो र त्यहाँ माथिबाट भलहरू पसेर त्यसले त्यो प्रेसिपिटेसनकै कारणले गर्दा त्यो केही स्लाइडिङ भएर गइदियो भने एकैचोटि ठुलो मात्रामा मिथेन ग्यास बाहिर वायुमण्डलमा एक्सपोज हुनसक्छ र त्यस्तो कन्टेक्स्टमा हामीले आगोको सोर्स नजिकै देख्यौँ, भेट्टायो त्यो मिथेन ग्यासले भने बल्न सक्ने खतरा चाहिँ हुनसक्छ, त्यसबाट जोगिनै पर्ने हुन्छ। तैपनि अब यसलाई हामीले हुँदैन पनि भन्न सकिन्न, यो हुन्छ नै भने ग्यारेन्टी गर्न त सकिँदैन, तर त्यो सम्भावना उत्तिकै छ। दुर्गन्धसँगै चिल र गिद्धले दिएको दुःख, बाली लगाउँदा बोट अग्लो हुने तर दाना नलाग्ने, सिस्टोलको पानी खाँदा गाई गोरु मर्ने, लुतो र खटिरा आउने, मृगौला जस्ता बिरामीको सङ्ख्या दिनानुदिन बढिरहेको छ। त्यस्तै क्यान्सरले थलिएका धेरै उदाहरणहरू छन् यहाँ। निश्चित रूपमा देशको राजधानी सफा होस् भन्ने हामी सबैको चाहना नै हो, तर राजधानी सफा राख्ने नाउँमा सिस्टोल र बन्सरे डाँडाका आसपासका जनताले भोगिरहेको पीडालाई सरकारले नजरअन्दाज गर्न सामान्य न्यायको सिद्धान्तले पनि मिल्दैन। मानवीय भावनाले पनि अस्वीकार्य छ राज्यको असंवेदनशीलताको विषय। मानिसको स्वास्थ्यको समस्या विकराल छ नै, यसैमा पनि सिस्टोलमा थुप्रिएको पोहोरको पहाडको दुर्गन्धले पशुपन्छी र अन्नबालीमा समेत उत्तिकै असर गरिरहेको छ। स्थानीयका अनुसार वर्षभरि खाउँला भनेर खेती गरिए पनि अन्नमा दाना लाग्दैन। फोहोरबाट सिर्जित किराले बाली नोक्सान गर्ने गरेको छ। 17 वर्ष अघि यी खेतबारीमा राम्रो फल लाग्थ्यो। जब यहाँ फोहोर फाल्न थालियो तबदेखि सिस्टोलमा कृषि उपजको उत्पादनमा समेत गिरावट आउन थालेको हो। खेतीयोग्य जमिनमा यति बेला जे लगाए पनि किराले अन्नबाली नोक्सान गर्ने गरेको स्थानीयहरू बताउँछन्। त्यो जग्गा अधिकारै चाहिँ हुनुभन्दा अगाडि त यहाँका घर भाडाहरू, बाली उमौजाहरू, त्यो क्षतिपूर्तिका माग छन् यहाँका स्थानीयहरूको। त्यो क्षतिपूर्ति चाहिँ व्यवस्था गर्नु हो भने एउटा समाधान त्यो पनि हुनसक्छ। एउटा फोहोर व्यवस्थापन, सर्वप्रथम त फोहोर व्यवस्थापन चाहिँ राम्रोसँग फोहोर व्यवस्थापन भयो भने, फोहोर ल्याउँदाखेरि व्यवस्थित तरिकाले फोहोर ल्याइदियो भने, फोहोर ल्याउँदाखेरि जाति ल्याइदियो भने चाहिँ यी समाधान हुन्। यी समाधानको विषयमा हामीले चाहिँ अस्ति लगभग योभन्दा 1 हप्ता अगाडि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर साहबसँग पनि हाम्रो चाहिँ भेटवार्ता थियो। भेट हुँदाखेरि हामीले उहाँलाई लिखित रूपमै दिएका छौँ कि हामीलाई 15 दिनभित्रमा यो समस्या समाधान गर्नु हो भने हामी फोहोर फाल्न दिन्छौँ भनेर हामीले एउटा चाहिँ लिखित पनि दिएका छौँ। ती कुराहरूमा चाहिँ सम्बन्धन भयो भने फोहोर व्यवस्थापन हुन्छ। स्थानीय भन्छन् 17 वर्ष अगाडि जति बेला काठमाडौँको फोहोर सिस्टोल पुग्दैन थियो त्यति बेला हेर्दै स्वर्ग जस्तो देखिन्थ्यो सिस्टोल। तर आज यस क्षेत्रमा रोगी नभएको घरै छैन होला र लगाएको अन्नबाली भित्राउने कुरा अब सपना जस्तै भएको छ। उनीहरू आँखाभरि आँसु झार्दै भन्छन् आज न शरीर स्वस्थ छ न खेतबारीमा अन्नमा फल लाग्छ। लामो समयदेखि यस्तो नीति भोग्दै आए पनि राज्यले सुनवाई गर्नको साटो लाठी वर्षाएको भन्दै बल प्रयोग गरेर समस्याको समाधान नहुने उनीहरू बताउँछन्। 2 वर्षलाई भनेर हिजो सिस्टोल डम्पिङ साइडमा जुन किसिमले फोहोर फ्याँक्दै आएको थियो र हामीलाई झुट्टा आश्वासन देखाइयो। अहिलेसम्म भनेको 17 वर्षको टाइममा हामीलाई जहिले पनि झुट्टा आश्वासन, कागजमै सीमित हुने हरेक कुराहरू र अहिले पनि जनताको भावना र जनताले गरेको आन्दोलनको भावना विपरीत किसिमले चाहिँ अहिले जुन किसिमको सम्झौताहरू भइरहेछ यसको नै हामी विरोधमा छौँ। किनकि यहाँ स्थानीय बासिन्दा यहाँकै भोगेको मान्छेहरू जो यहाँका वास्तविक पीडित छन् हो, यिनीहरूको आवाजलाई चाहिँ दबाइएर चाहिँ जनप्रतिनिधिहरूले हामीले आफ्नो किसिमले उनीहरूले आफ्नो किसिमले मात्र निर्णय गर्ने भने त्यो प्रभाव हुँदैन। हाम्रो विश्वका धेरै विकसित देशहरूमा फोहोरलाई मोहरमा परिवर्तन गर्ने गर्दछन्, तर हाम्रो देशमा भने मोहरलाई नै फोहोर बनाएर आम सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गरिरहेको छ राज्य। आज त्यस्तै नियतिबाट सिस्टोलवासी आजित भएका छन्। फोहोरको त्यो समस्या समाधान हुने दिन, महिना र वर्ष गन्दै आफ्नो गुनासो सुनाउँदै बसेको पनि आज 17 वर्ष पुगिसकेको छ। तर सम्बन्धित निकायले भने यस विषयमा पटक्कै गम्भीरता नदेखाएको उनीहरू बताउँछन्। अब यहाँ फोहोर फाल्न दिने तर सदुपयोगले राम्रोसँग फोहोर फालोस् नफाल्नु भने छैन। हामीले त्यत्रो अर्ब खर्चेर बनाएको छ ठाउँ, तर फालोस्, तर यहाँको मान्छेलाई जनतालाई सुख शान्ति, कुनै बाली मौज, कुनै रोजगार केही पाओस्।
भरि कुरो त्यही कुरा गर्छ। काठमाडौँ उपत्यकाका लागि फोहोरको व्यवस्थापन निकै चुनौती बनेको छ। यसअघि उपत्यकाको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ल्यान्डफिल्ड साइडमा क्षमताभन्दा धेरै फोहोर थुप्रनु, बेला बेला सिस्डोलका स्थानीयको अवरोध र सडक समस्याका कारण उपत्यकाको फोहोर व्यवस्थापन निकै चुनौतीको विषय बनेको छ। उपत्यकाको फोहोर व्यवस्थापन बिस्तारै व्यवस्थापन भन्दा बाहिर गइरहेको छ। सडक छेउ, चोक र गल्ली गल्लीमा फोहोरका थुप्रा देखिनु अब त सामान्य जस्तै भइसकेको छ काठमाडौँवासीका लागि। हो 17 वर्षदेखि सिस्डोलमा फालिएको फोहोर मानव स्वास्थ्यका लागि कृषिमा नकारात्मक असर परेको विषयमा राज्य अन्जान त पक्कै छैन होला। तर सिस्डोलवासीको यो कारुणिक अवस्थाले उपत्यकालाई कहिल्यै छोएन र त झन्डै 2 दशकसम्म पनि यो विकराल अवस्थाप्रति गम्भीर भएन उपत्यका, जसले सिस्डोल आजित भयो। बन्चारे डाँडाका प्रभावितहरू भयभीत भए। थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। हरेक दिन उपत्यकामा फोहोरको चाङ चुलिँदैछ। सहरका गल्ली र चोक चोकमा नाक थुनेर सर्वसाधारण आउजाउ गर्न बाध्य छन्। फोहोर जस्तो सामान्य विषय पनि व्यवस्थापन हुन नसक्दा राज्य संयन्त्रको निकम्मापन प्रकट भइरहेको छ। काठमाडौँको फोहोरको मुद्दा आजको होइन, करिब 5 दशक पहिलेदेखि उठ्दै आएको मुद्दा भए पनि सधैँ यो मुद्दा मत बटुल्ने माध्यम मात्रै बन्यो। तर उपत्यकाको फोहोरको समस्या जहाँको त्यही रह्यो। महानगरको प्रयत्नमा तत्काल बन्चारे डाँडामा फोहोर फाल्न जनप्रतिनिधिहरूसँग सहमति भए पनि स्थानीयले अस्वीकार गरे। यो रिपोर्ट हेर्नुहोस्। फोहोर जस्तो सामान्य विषयलाई जब राजनीतिले असामान्य बनाइदियो तबदेखि फोहोरको विषय यति बेला अजङ पहाड फुटाउनु झैँ भएको छ। नगरवासीलाई सधैँ राजनीतिक सपना देखाउने तर काममा सिनको नभाँच्ने राजनीतिक दल र ती दलबाट पालिकादेखि मन्त्रालयसम्म पुग्ने व्यक्तिहरूकै गैर जिम्मेवारीका कारण काठमाडौँको फोहोर समस्या समाधान भएन। फोहोरबाट मोहर बनाउन सकिने विकल्पहरू छन्, तर ती विकल्पहरूको खोजी गरी समस्याको दिगो समाधान खोजिनु पर्थ्यो। त्यो सोच र दृष्टिकोण विगतमा कुनै पनि नेतृत्वले क्षमता देखाएनन्। नेतृत्वकै अक्षम्यताले फोहोरको समस्या जिउको तिउ छ। हरेक वर्ष काठमाडौँको फोहोर समस्या चुलिँदो छ। फोहोर र दुर्गन्धले संघीय राजधानी काठमाडौँ बदनामी छ। फोहोरकै कारण लाखौं मानिसहरूको स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ। फोहोर र दूषित पानीले धेरै मानिसमा बिरामीको समस्या छ। फोहोरकै कारण उड्ने धुलो धुवाले फोक्सो, मुटु, श्वास प्रश्वासदेखि छालाको समस्या पनि देखा परेका छन्। यसरी मानव स्वास्थ्यमाथि गम्भीर असर गर्ने फोहोरको
समुचित व्यवस्थापन गर्न नसकिने विषय पनि होइन, तर नेतृत्वको जवाबदेहिताको अभावमा फोहोर सधैँ फोहोरमै गुज्रिँदै आयो। बरु राजनीतिक नेतृत्वले यही फोहोरमाथि सधैँ राजनीतिक मजाक गरिरह्यो। यही राजनीतिक स्वार्थकै कारण फोहोर सधैँ दोहोरिने समस्या बन्यो काठमाडौँका लागि। सङ्घीय राजधानी भए पनि के गर्नु? काठमाडौँ प्रवेश गर्ने स्वदेशी हौन या विदेशी पाहुनाले नाक छोपेर हिँड्नु पर्ने अवस्था छ। सहरका हरेक गल्ली र चोकहरू फोहोरले दुर्गन्धित छन्। सडक र गल्लीमा थुप्रिएको फोहोरले काठमाडौँको मात्रै होइन समग्र मुलुकको शासनमाथि प्रश्न उठाइदिएको छ। सांस्कृतिक र सभ्यताको सहर काठमाडौँ आफ्नो गरिमा र गौरव गुमाउने अवस्थामा छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने विषयमा सन् 1971 मा पहिलो पटक प्रयास भएको थियो। जति बेला जनसङ्ख्या थोरै थियो। जनसङ्ख्याको चाप कम भएकाले पनि काठमाडौँको विषय त्यति चुनौती थिएन। तर जब 1990 को राजनीतिक परिवर्तन भयो त्यस यता उपत्यकाको जनसङ्ख्या अस्वाभाविक रूपले वृद्धि भयो। बढ्दो जनसङ्ख्याको चाप अनुसार दैनिक उत्पादन हुने फोहोरको दीर्घकालीन व्यवस्थापनमा चासै दिएन। यस अवधिमा केन्द्रीय सरकार हौन या स्थानीय पालिकाहरू फोहोरको विषयमा त्यति गम्भीर देखिएनन्। 2049, 2054, शाहीकाल 2059, 2074 र 2079 मा स्थानीय निकाय र तहहरू बने। पटक पटक भएका स्थानीय निर्वाचनले महानगरको नेतृत्व निर्वाचित पनि गर्यो। तर जति पटक पालिकामा नेतृत्व आए पनि फोहोरको व्यवस्थापन 20बाट 19 मा घटेन। बरु त्यसको विकल्पमा फोहोरै फोहोरले महानगर नर्क जस्तै बन्दै गयो। फोहोर व्यवस्थापनको नाउँमा राज्यले करोडौं लगानी पनि गर्यो। फोहोरकै आवरणमा धेरै राजनीतिक पात्र आउजाउ गरे। फोहोरको व्यवस्थापनको सट्टा विकराल बन्दै गयो। हाल दैनिक करिब 1200 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको छ, जसको समुचित व्यवस्थापन गर्न राज्य संयन्त्र नै अहिलेसम्म सफल हुन सकेको छैन। 50 वर्षको अवधिमा पनि फोहोरको व्यवस्थापनमा सबै असफल सिद्ध भए। अहिले सिसडोल र बन्चारे डाँडामा फोहोर पुगेको छैन। सिसडोल र बन्चारे डाँडामा फालिएको फोहोरले स्थानीयहरूको स्वास्थ्य बिग्रदो छ। वातावरण प्रदूषित मात्रै छैन, साँच्चै भन्नुपर्दा यी बस्तीहरू फोहोरकै कारण नर्ककै अवस्थामा जिउन बाध्य छन्। आजभन्दा 17 वर्ष अघिदेखि यी क्षेत्रमा व्यवस्थित ल्यान्डफिल्ड स्थल निर्माण गर्ने भनिए पनि ती सबै योजना कागजमै थन्किएका छन्। ल्यान्डफिल्ड साइट बेलैमा नबन्दा यस क्षेत्रका स्थानीयले उपत्यकाको फोहोरकै कारण अनेक समस्या झेल्नु परेको छ। तीन दिनको झडपपछि उपत्यकाको फोहोर तत्काल बन्चारे डाँडामा फाल्न सङ्घर्ष समिति महानगरसँग वार्ता गर्न सहमत भएको छ। सङ्घर्ष समितिले राखेका जायज मागमा सम्बोधन गरेमा बन्चारे डाँडाका प्रभावित क्षेत्रका स्थानीय सहमत हुनेछन्। सङ्घर्ष समिति सहमत भएपछि फोहोरको निर्बाध रूपमा बन्चारे डाँडाको ल्यान्डफिल्ड साइडमा पुग्ने नै छ। तर यतिकैमा काठमाडौँ महानगर र शहरी विकास मन्त्रालय ढुक्क हुनु हुँदैन,
किनकि फोहोरको दिगो समाधान उपत्यकाभित्रै खोजिने गरी योजना बनाउन हिम्मत गरून्। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।